भात मात्रै खाने होइन, कहिलेकाहीँ कोदो पनि खाने गरौँ, कहिलेकाहीँ फापर पनि खाने गरौँ, कहिलेकाहीँ अन्य खालका अन्नहरू जुन हाम्रो लोकल ठाउँमा पाइन्छ, आफ्नै देशमा पाइन्छ, त्यस्ता खानेकुराहरूलाई चाहिँ आफ्नो डायटको पार्ट बनाऊ। किन भन्दाखेरि एउटै मात्र खानेकुरा खाँदाखेरि पहिलो त हाम्रो पोषण पनि राम्रोसँग पुगिरहेको हुँदैन, दोस्रो भनेको चाहिँ चामल भनेको एकदमै रिसोर्स इन्टेन्सिभ क्रप पनि हो कि, भनेको चामल धान उब्जाउनलाई धेरै पानी पनि चाहिन्छ, त्यसैले हामीले आफ्नो खानामा अलिकति हाम्रो क्लाइमेट फ्रेन्डली खालको क्रपहरू जस्तो मिलेट अथवा कोदोहरू, फापरहरू, यस्तो चिजहरू इन्क्लुड गर्यौँ भने हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, हाम्रो वातावरणको लागि राम्रो हुन्छ, र हाम्रो देशको अर्थतन्त्रको लागि पनि राम्रो हुन्छ। र आफ्नो देशको यस्तो लोकल क्रपहरूलाई चाहिँ बढावा दिनको लागि, यिनीहरूलाई प्रवर्धन गर्नको लागि, यस्ता रैथाने बालीहरूलाई चाहिँ जोगाउनको लागि हामीले पनि सुरुवात गर्नुपर्छ। हाम्रो सरकारले, हाम्रो स्थानीय निकायले पनि यो सम्बन्धी काम कारबाहीहरू, नीति नियमहरू ल्याउनु पर्छ र एकदमै इफेक्टिभली चाहिँ लागू गर्नुपर्छ। लोकल इज फ्युचर। अस्ति मैले भात सम्बन्धी भिडियो बनाएको थिएँ र भात खान चाहिँ डराउनु पर्दैन भनेर भनेको थिएँ। त्यसको अर्थ यो होइन कि तपाईँले बिहानै भात खानुहोस्, दिउँसै भात खानुहोस्, राति नै भात खानुहोस्, त्यो बाहेक अरू अन्नहरू चाहिँ नखानुहोस्। हामीले के कुरा बुझ्नुपर्छ भने हाम्रो डायटमा, हाम्रो खानकीमा चाहिँ डाइभर्सिटी हुनुपर्छ। हामीलाई प्रकृतिले दिएका विभिन्न खानेकुराहरू, गिडागुडीहरू हुन् अथवा सग्ला अनाजहरू, विभिन्न रङका इन्द्रणी रङका फलफुलहरू, सागसब्जीहरू चाहिँ हामीले आफ्नो डायटको पार्ट बनाउनुपर्छ।